नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। खोटाङको हलेसी तुवाचुङ नगरपालिकामा खेलकुद मैदान बनाउने विषयमा विवाद। ऐतिहासिक होलेसुङ गढीलाई असर पुग्ने भन्दै निर्माण नगर्न दबाव। बैतडीको पाटन नगरपालिकामा निर्माण गरिएको हिरापुर मनोरञ्जन पार्कको भएन संरक्षण। स्थानीय नै पार्कको संरचना चोर्न र फुटाउन सक्रिय। लगानी जति बालुवामा पानी बम्दै। कपिलवस्तुको राजापानी सामुदायिक वनमा आकर्षण। वन क्षेत्र घुम्न आउने आन्तरिक पर्यटक बढे। वनभोज र प्रेमिल जोडीको रोजाइमा वन परे। नवलपुरको बौद्धिकाली गाउँपालिकामा पोल पुगेन विद्युत। राष्ट्रिय प्रसारण लाइनमा नपुग्दा स्थानीय निराश। विद्युत बाल्न पाइन्छ कि भन्ने स्थानीयको आश। र सिन्धुलीको मरिन गाउँपालिकाद्वारा युवालाई सिप र प्राविधिक सहयोग। सिप सिकेर युवा कृषि र पशुपालनमा व्यस्त। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। खोटाङको हलेसी तुवाचुङ नगरपालिका 5 दुर्छिम स्थित कोटगोइरा घुमाउने चौरमा खेल मैदान निर्माणका क्रममा विवाद भएको छ। आर्थिक वर्ष 2077-78 को अन्तिममा युवा तथा खेलकुद मन्त्रालयबाट प्राप्त भएको 30 लाखमा सुरु गरिएको हलेसी तुवाचुङ फुटबल ग्राउन्ड निर्माणका क्रममा विवाद चुलिएको हो। ऐतिहासिक होलेसुङ गढीलाई असर पुग्ने र चण्डीडाँडा सामुदायिक वनमा क्षति पुग्ने भन्दै सब डिभिजन वन कार्यालय, डिभिजन वन कार्यालय, वन तथा भू संरक्षण विभाग र अख्तियारमा उजुरी परेपछि खेल मैदान निर्माण रोकिन पुगेको छ। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट। ऐतिहासिक हलेसुङ गढीलाई असर पुग्ने र चण्डीडाँडा सामुदायिक वनमा क्षति पुग्ने भन्दै सब डिभिजन वन कार्यालय, डिभिजन वन कार्यालय, वन तथा भू संरक्षण विभाग र अख्तियारमा उजुरी परेपछि खेल मैदान निर्माणको काम रोकिएको हो। ऐतिहासिक खुला संग्रहालय बनाउन प्रस्ताव गरिएको सो क्षेत्रमा नगर कार्यपालिकाको वैशाख 19 गतेको बैठकले खेल मैदान निर्माण गर्ने निर्णय गरेको थियो। 1,79,58,000 को लागत एस्टिमेट गरिएको खेल मैदानका लागि नगरपालिकाले 30% रकम लागत साझेदारी हुने भनिएको छ। उपभोक्ता समितिले 10 लाख पेशकी लिएर खेल मैदान निर्माणको काम सुरु गरेको थियो। सो जग्गालाई सरकारी जग्गा भनिए पनि चुमाखुका 11 मोहीले हालसम्म दाबी प्रस्तुत गरेको देखिन्छ। त्यहाँनेरि होलेसुङ शासकले को सन्तानहरूले राज्य चलाउँदै गर्दा सञ्चालन गर्दै गर्दा त्यहाँको तालिम केन्द्र हो। त्यो तीर धन र ढाल तरवारहरू खेलाउने स्थल हो। त्यसले गर्दाखेरिमा त्यहाँबाट 500 मिटर पर
काठहरू गाडेर कुभिने फर्सीहरू झुन्डाएर तारा हान्ने स्थान हो त्यो। त्यहाँबाट सिकेर तालिम सिकेर लडाइँ लड्ने उपयुक्त बनिने सेनाहरू हो त्यो ठाउँको सेनाहरूको तालिम केन्द्र हो त्यो बेलाको सेनाहरूको। अनि अहिले एकैचोटि हावामा आएर ऐतिहासिक स्थलहरूलाई ध्वस्त बनाउनु भनेको यो पहिलेको संरचनाहरूमाथि खेलबाड गर्नु हो र यो उत्पन्न। नापीमा छुट भएको जग्गालाई कानुनी प्रक्रियाबाट छुट दर्ता गर्ने प्रयास भइरहेकै बेला नगरपालिकाले सो स्थानमा खेल मैदान निर्माण थालेको हो। 400 वर्ष अघि हलेसुङका सन्तानले शासन गर्दा तालिम केन्द्रका रूपमा प्रयोग गरेका कारण घुमाउरो चौरलाई वन कार्यालयले संरक्षण गर्नुपर्ने माग पूर्व गाविस अध्यक्षको छ। पार्टीको पक्ष होइन, व्यक्तिगत रिसिभीको कारण चाहिँ हाम्रो यो खेल मैदानलाई अन्तर्राष्ट्रिय फुटबल ग्राउन्डलाई रोकिदिनु भयो। यसमा हामी धेरै दुःखद छौँ। ठुलो सल्लाहको सिसौको जङ्गल केही पनि पर्दैन, यो बुट्टेनी पनि छैन, एउटा बनमारा घारी मात्र छन्। यसमा हामीले फुटबल ग्राउन्ड बनाउँदाखेरि कुनै असर पर्दैन, गाउँकै विकास हुन्छ भन्ने सोचेको थियौँ। यसमा हामीलाई अवरोध गरिदिनु भयो र प्रदेशबाट र सङ्घबाट आएको बजेट पनि उहाँहरूले रोकिदिनु भयो। यो धेरै दुखान्त कुरो छ, दुःखसो छ। तर यसरी किन रोकिदिनु भयो भने यही हाम्रो गुनासो छ र जसरी पनि हामीलाई फुटबल ग्राउन्ड बन्नुपर्छ भन्ने हाम्रो अनुरोध र सर्वमान्य नेताहरू अथवा वरिष्ठ नेताहरू अग्रज नेताहरूलाई पनि विपक्ष होस् या पक्ष होस् यही हामी अनुरोध गर्न चाहन्छौँ। खेल मैदान निर्माण योजना विवादित बन्दै अख्तियारसम्म उजुरी परेपछि युवा तथा खेलकुद मन्त्रालयको बजेट फ्रिज भएको छ। पेशकी स्वरूप लिएको 10 लाख पनि कामको मूल्याङ्कन गरेर बाँकी रहने रकम फिर्ता गर्ने तयारी गरिएको छ। अवरोध आए पनि खेल मैदान निर्माण गर्ने अठोट गरिएको निर्माण उपभोक्ता समितिले जनाएको छ। चाहिँ हामीले जसरी पनि खन्नेमै पुगेका छौँ। यहाँ सरकारले अन्य अराजक तत्त्वहरूले विरोध गरे पनि, कुनै पार्टीले विरोध गरे पनि हामीले जसरी पनि यसलाई जसरी पनि खन्ने पक्षमा पुगेका छौँ। यहाँ आखिरी कुनै क्षतिपूर्ति पनि हुनेवाला छैन। यहाँ अङ्गेरी र घङ्गरू काँडा भन्दा केही छैन। मान्छेले चाहिँ विकासको लागि सखुवा सिसौ त तपाईँको यो फुटबल हेर्नुहोस्, तपाईँको चितवन पोखरामा कति चाहिँ हजारौँ लाखौँ बोट बिरुवा चाहिँ के अरे विनाश गरेर पनि तपाईँको प्लेन ग्राउन्ड बनाएको छ, फुटबल ग्राउन्ड बनाएको छ, बाटो बनाएको छ भने हामीले एउटा फुटबल ग्राउन्ड यो युवालाई पनि चाहिँ तपाईँको अन्तर्राष्ट्रियसँग पनि जोडिएको एउटा हाम्रो फुटबल ग्राउन्ड हो। त्यसैले हामी जसरी पनि हामी यो नगरले सङ्घले नदिए पनि हामी गाउँको स्थानीयवासी मिलेर भए पनि हामी जसरी पनि यो ग्राउन्ड चाहिँ हामी खन्छौँ नै खन्छौँ। यदि हाम्रो प्रतिबद्धता भयो होइन। यो खेल मैदान रोकिनुमा मुख्य भूमिका भनेको व्यक्तिगत स्वार्थमा लागेर चाहिँ साथीहरूले रोकिराख्नु भएको अवस्था हो र यसमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि केही अराजक तत्त्व जो चाहिँ तपाईँको यहाँ चाहिँ यो जुन ग्राउन्ड खन्ने सन्दर्भमा यो व्यक्तिको जग्गा नभइकन सार्वजनिक जग्गा पनि थिए, यो तपाईँलाई अवगत गराउँछु। र त्यो जग्गा चाहिँ तपाईँको व्यक्तिको नाममा ल्याउन खोजे केही अराजक व्यक्तिहरूले त्यो पनि सक्सेस नभइसके पश्चात तपाईँको यो होलेसुङ गढीको जग्गा हो भन्ने यो पनि तपाईँको चाहिँ होइन, यो सार्वजनिक जग्गै हो। त्यसो हुँदाखेरि हामीले कुनै पनि एङ्गलमा यो ग्राउन्ड बनाएर देखाउँछौँ, बनाएर छाड्छौँ। खेल मैदान निर्माणको काम अलपत्र परेको दोषको हिलो भने एकले अर्कोलाई छ्याप्न थालिएको छ। नगरपालिकाका मेयर इवन राई राजनीतिक अवरोधका कारण खेल मैदान निर्माणको काम अघि बढ्न नसकेको आरोप लगाउँछन्। यो चाहिँ हामीले नगरपालिकाले नगर स्तरीय खेल मैदान निर्माण गर्ने भनेर गत वर्ष निर्णय गरेर युवा तथा खेल मन्त्रालयमा माग प्रस्ताव गरेर हाम्रो चाहिँ स्वीकृतिबाट निर्माण कार्य सुरु भएको। निर्माण कार्य सुरु भइसकेपछि व्यक्तिहरूले निजी स्वार्थको कारण विभिन्न खाले चाहिँ लफडाहरू चाहिँ सिर्जना गरेर अहिले हाललाई स्थगित गरिएको छ। मालपोत कार्यालयमा जग्गा धनीको हक हिस्सा सरकारी र जग्गाको किसिम बनमारा उल्लेख भएको भन्दै नगरपालिकाले घुमाउने चौरको किता नम्बर 17 को 54 रोपनी 14 आना 11 दाम जग्गामा नगरपालिकाले खेल मैदान निर्माण सुरु गरेको थियो। तर अब यो विवाद कसरी साम्य हुन्छ त्यो हेर्न बाँकी नै छ। जिल्लाका शहरी क्षेत्र पनि अहिले घरले भरिन थालेका छन्। जंगल मासिँदै गएका छन्। खुल्ला चौर रमाइलो गर्ने स्थानको अभाव छ। यही अभाव पूर्ति गर्न भन्दै बैतडीको पाटन नगरपालिकामा पाटन शहर आयोजना कार्यालयले 2 वर्ष अघि 1 करोड लगानीमा हिरापुर मनोरञ्जन पार्क निर्माण गर्यो। तर पार्कमा गरिएको खर्च अनुसारको मनोरञ्जन स्थल भने बन्न सकेन। स्थानीय सरकार र स्थानीयबाट सहयोग नमिल्दा पार्कमा गरिएको लगानी बालुवामा पानी भइरहेको छ भने निर्माण गरिएका संरचना पनि स्थानीयले चोरेर लान थालेका छन्। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट।
यो हो बैतडीको पाटन नगरपालिकामा अवस्थित हिरापुर र यो उराठ लाग्दो डाँडो हो हिरापुर पार्क। 2 वर्ष अघि 1 करोडको लगानीमा यो डाँडालाई पार्कमा परिणत गरियो। पार्कमा वनभोज गर्न मिल्ने, रमाइलो गर्नका लागि संरचना निर्माण गरेर सुन्दर बनाउन खोजे पनि पार्क स्थानीय सरकार र स्थानीयकै कारण उराठ बनिरहेको छ। पार्कलाई पाटन नयाँ सहर आयोजना कार्यक्रमले निर्माण गरेको हो। पार्कलाई घेराबार गरेर टाइल, गेट, धारा, शौचालय र प्रतीक्षालय लगायतका संरचना पनि निर्माण गरियो। तर गाई चराउन जाने गोठालाले संरचनालाई भाँच्ने माच्ने काम गर्दा लगानी सबै बालुवामा पानी भइरहेको छ। धारा छ तर धाराको टुटी उखलिएको छ। अन्य संरचना पनि स्थानीयले लुकी छिपी घरमा लगेका छन्। स्थानीय सरकारले यहाँको मनोरञ्जन पार्कको रूपमा लगानी गरे पनि यसको चाहिँ सदुपयोग भएको चाहिँ छैन। यहीँ पनि हेर्नुहोस्, यहाँनिर गाडी पार्किङ भनेर पार्किङ स्थल निर्माण गरेको छ, तर यहाँ चाहिँ भैँसी अथवा गाई गोरु बाँध्ने गरेको पाइयो। यो चाहिँ स्थानीय सरकारको लगानी खेर गएको, बेकार भएको जस्तो महसुस भइरहेको। पार्कको निर्माण अझै बाँकी छ। खर्च धेरै भए पनि उपलब्धि हुन सकेको छैन। त्यसमाथि स्थानीयले नै मनोरञ्जन स्थललाई मास्न उद्यत हुँदा पार्कमा गरिएको खर्च अन्यत्र गरेको भए फाइदा पुग्ने पार्क हेर्न पुगेकाले नै बताउँदै आएका छन्। पार्कमा आनन्द लिन पुगेका पनि त्यहाँको वस्तुस्थिति देखेर दिक्क मान्ने गरेका छन्। अब मनोरञ्जन त भनेको छ होइन, मनोरञ्जन त यहाँ देख्न सकिन्छ। एउटा चाहिँ बस्ने प्रतीक्षालयमा होइन पुरै खेच्चर बाजेर एउटा पुरै फोहोर भएको देखिन्छ होइन। उता खाना पकाएको अथवा के गरे हो, खेच्चर पुरै खाना पकाएको जस्तो छ होइन, त्यहाँ पुरै फोहोर गरेको छ। अब के मनोरञ्जन भन्ने यसलाई होइन, यसको चाहिँ व्यवस्थापन चाहिँ भएको चाहिँ देखिँदैन। अहिले गाडी पार्किङ गर्ने भनिएको ठाउँमा पशु चौपाया बाँधेको पाइन्छ भने बस्नका लागि बनाइएका प्रतीक्षालयमा गाई वस्तुको गोबरले भरिएको छ। नगरपालिकाले समेत कुनै ध्यान दिएको पाइँदैन। एकदमै पटक्कै छोडिदियो भने त नगरपालिकाले विकल्प गरि नै हाल्छ, गर्नु नै पर्छ र गर्छ पनि। विकल्प एकदमै गर्छ। यसलाई जसरी भए पनि छिटोभन्दा छिटो कसरी चाहिँ अगाडि बढाउनुपर्छ र यो कसरी चाहिँ अब एकातिर हिरापुर यो पार्क पनि भनेका छौँ। अब पार्क भन्ने बित्तिकै त अब सबै मान्छे पार्क भनेपछि त मान्छे आफैमा यो खुसीको गदगद हुने कुरा हो, तर खासै त्यस्तो चाहिँ नभएको अवस्था हो। जसरी भए पनि हामी गर्छौँ नगरपालिकाले। मनोरञ्जन पार्क भनेको मनोरञ्जन गर्ने स्थल हो। सोही अनुसारको भौतिक पूर्वाधार निर्माण गर्नुपर्ने हुन्छ। तर पूर्वाधारमा ध्यान नदिने र भएका संरचना पनि मास्ने काम भइरहँदा स्थानीय सरकारले नै यसको पहल लिन आवश्यक देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले के तपाईका जनप्रतिनिधि सुख दुःखका सारथी बन्न सके त भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौं। स्थानीय तहको हिसाबमा हेर्ने भने जनप्रतिनिधि हाम्रो साथ सपोर्टमा छैनन्। कयौँ बेरोजगारहरू अलपत्र छन्, बाहिर विदेशमा गइरहेका छन्। उनीहरूले आफ्नो गर्न चाहे पनि स्थानीय तहका जनप्रतिनिधिहरू र त्यहाँको सम्बन्धित निकाय आफ्नो छर छिमेकी दाइ भाइ नाता गोता इष्टमित्र लगायतसँग एकदम नजिकको उनको रिलेसन छ। अहिले अब यो पछिल्लो चरणको अब स्थानीय तहको अब निर्वाचन पछि अब पहिला अब जनप्रतिनिधिहरू अब हामी तपाईँकै हौँ, हामी तपाईँकै हौँ र तपाईँ हाम्रै हो भन्ने खालको गएर अब गाउँमा आश्वासन देखाउनुहुन्थ्यो। तर अहिले आएर पछिल्लो चरणमा आफ्नै हालिमुहाली गर्ने अनि त्यसपछि बेरोजगारी युवाहरूको कुराहरूलाई नबुझिदिने अनि त्यसपछि अहिले आएर स्थानीय तहमा हरेक किसिमका गतिविधिहरू लिएर अब आफ्नै पहुँच र पावरको काममा मात्र लगाएर अब सोझा साझा इमान्दारी जनताहरूको सोझोपनको फाइदा उठाउने काम भइरहेछ। खासै अहिले त्यस्तो पछिल्लो चरणमा आएर बेरोजगारी युवाहरू अल्पत्र भइरहेछन् भन्ने जस्तो लाग्छ मलाई। यो विषयमा भन्नुपर्दा लामो समयदेखि कर्मचारीले स्थानीय तह सञ्चालन गरिरहेको अवस्थामा 3 वर्ष अगाडिदेखि मात्रै जनतामा प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिहरूले जे जति सोचेको थियो हामीले त्योभन्दा बढी काम भएको जस्तो मलाई महसुस भएको छ। जहीँ तहीँ कहिल्यै बाटोघाटो नपुगेको ठाउँमा पनि बाटो निस्केको पाइन्छ। अहिले साँच्चै भनौँ भने हाम्रातिर यता आउँदो नजिकै बिजुली बत्ती नपुगेको ठाउँ छैन। बिचमा पनि बाटाघाटाहरू पुगेका छन्। जे जति सोचेका थियौँ हामीले त्योभन्दा बढी नै भएको जस्तो महसुस भएको छ। स्थानीय तहमा जनप्रतिनिधि आउनुभएकोमा लगभग खुसी त खुसी नै भएको छ। अब सोचे जस्तो सरकारको
सरकार ढल्ने सरकारका क्रियाकलापले गर्दाखेरि जनप्रतिनिधिहरूलाई पनि काम गर्न असजिलो भएको छ। लकडाउनको पिरियडमा जनप्रतिनिधिहरूले आफ्नो हातबाट आफ्नो तहबाट हुन सक्ने अनि सहयोग उहाँहरूले गर्नु नै भएको छ। अनि हामी लगभग खुसी नै छौँ। जति हुनुपर्ने त्यति नभए तापनि लगभग केही अर्थसम्म चाहिँ राम्रै नै भएको छ। केही पनि गरेको छैन। अब त्यो आफ्नो के भने मनमर्जी शैलीले चाहिँ काम गरिरहेका छ। कसैलाई छोड्नु, कसैलाई प्रतिपक्षलाई छोड्नु, कसैलाई मतलब एकदम गट गराएर सबै मान्छेहरूलाई पुलिसबाट भित्र काम गर्नु भने चाहिँ आफ्नो एक्लौटी शैलीले छ। अब त्यो दिगो छ कि कस्तो छ त्यो त भोलि देखिने कुरा हो। तर यही सालको एग्रिमेन्ट हो, 6 महिना एग्रिमेन्ट कानुन मात्रै बनाएपछि 1 साल पुग्दैन। अहिलेको परिस्थितिमा स्थानीय तहबाट या स्थानीय तहमा निर्वाचित पदाधिकारीहरूबाट सामाजिक तथा व्यक्तिगत कामहरूमा चाहिँ उहाँहरूले चासो देखाएको पाइन्छ। पहिलाको भन्दा अहिले केही न केही चासो देखाएको पाइन्छ। तर कामहरू पनि स्थानीय तहमा केही पहिलाभन्दा केही बढी भएको महसुस गर्दछ। स्थानीय प्रतिनिधिहरूले चाहिँ हामीलाई वास्तवमा पर्दाखेरि होइन यसो दुःख साङ्ग्रो पर्दाखेरि कति आउनुहुन्छ हामीलाई सहयोगको लागि के छ कसो छ भनेर चाहिँ बुझ्नको लागि भन्ने एउटा विषय रहेको छ। त्यो विषयमा चाहिँ वास्तवमा कतिपय जनप्रतिनिधिहरू आउने क्रम पनि छ होइन, आउनुहुन्छ पनि। र कति चाहिँ फोनबाट वास्तवमा फोनमा चाहिँ हामीले चाहिँ ल यस्तो पऱ्यो त्यस्तो पऱ्यो भन्दाखेरि ए हो हुन्छ ल म भ्याएसम्म आउँछु है भन्ने एउटा चाहिँ हामीलाई आशा पनि देखाउनुहुन्छ। र यो सरकारको पालामा चाहिँ धेरै कामहरू पनि गरेर देखाउनु भएको छ। अनि अब यसरी नै आफ्नो काम कर्तव्य होइन निष्ठापूर्वक गर्दै जानु होला भन्ने शुभकामना पनि दिन चाहन्छु। हामीलाई हरेक दुःख सुखमा जनप्रतिनिधिहरूले वडा स्तर अथवा स्थानीय स्तरको जनप्रतिनिधिहरूले चाहिँ हामीले भनेको ठाउँमा उहाँहरू उपस्थित भइदिएर जनताहरूको सुख दुःख हेर्ने काम चाहिँ अहिलेसम्म गरिदिइराख्नु भएकै छ। त्यो मध्ये हामीलाई मात्रै गर्दिनँ भन्दा पनि हरेक व्यक्तिलाई बोल्न नसक्ने व्यक्तिहरू पिछडिएका वर्गहरू सबैलाई त्यस्तोमा पनि साथ सहयोग दिनुभयो भने झन् राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो भनाइ छ। अहिले अब जनप्रतिनिधि चुनिएको लगभग 4 वर्षको अवधिमा मेरो अनुभवमा चाहिँ अब विकास निर्माणको काम मात्र होइन जनप्रतिनिधिले हाम्रो सापेक्षतामा चाहिँ अहिले काम गरिरहेको अरू सन्दर्भमा पनि काम गरिरहेको जनताको सुख दुःखहरूमा चाहिँ इन्भल्भ भइरहेको जोडिरहेको मैले पाएको छु। पक्कै पनि यो लामो समयको स्थानीय निकायमा जनप्रतिनिधिहरू नहुँदाखेरि र त्यो भइसके पछाडि यो 3-4 वर्षको बिचमा चाहिँ प्रत्येक यो स्थानीय तहहरूमा चाहिँ जनताहरूले आफ्नो अभिभावक पाएको महसुस गरेका छन्। हरेक कुरा विकास निर्माण लगायत अरू जनजीविकाका सवालहरू र यो दुर्घटना लगायत भइपरि आउने विभिन्न खालका समस्याहरूमा चाहिँ लगत्तै के अरे सम्बन्धित ठाउँमा चाहिँ जनप्रतिनिधिहरू पुग्ने, जस्तो अब कोही बिरामी भयो भने उसहरूलाई चाहिँ एम्बुलेन्सहरू सुविधाहरू होस् अथवा कहीँ कुनै गाडी दुर्घटना भयो भने रेस्क्युको लागि चाहिँ प्रहरीभन्दा पनि पहिला स्थानीय जनप्रतिनिधिहरू पुग्ने। यो चाहिँ के छ भने कतिपय ठाउँमा राम्रा पनि छन्, कतिपय नराम्रा पनि भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ कति ठाउँ सुधार्नु पनि पर्ने अवस्था छ। त्यसो हुनाले जनप्रतिनिधिहरू भएको ठाउँमा कोहीले गरेका कामहरू राम्रो गरेको देखियो, कहीँ चाहिँ अलिकता कमजोरीहरू पनि भएको छ, सुधार्दै लानुपर्ने अवस्था पनि छ। जनता जुन व्यक्ति चाहिँ भोट माग्न जनप्रतिनिधिहरू घर घरमा आए उनीहरूको पछि ती जनताहरू चाहिँ अब चाहिँ हाम्रो चाहिँ सबै सेवा सुविधा हामी कहीँ कुद्न पर्ने भयो, हाम्रो गाउँठाउँबाट हुने भयो भन्ने हिसाबले उनीहरू कुदि नै रहे। 3 वर्ष बितिसक्यो। ती व्यक्तिहरू चाहिँ उसका आफ्नो चाहिँ एउटा चाहिँ पार्टीका सङ्गठन विस्तार गर्न लागि अथवा उसको पार्टीको चाहिँ मातहतमा रहेका र उसको लागि त्यो जनप्रतिनिधिलाई आफ्नो चाहिँ सजिलो हुने अलिक पर्ने पहुँच भएका व्यक्तिहरूलाई र सीमित ठाउँलाई मात्रै उसले चाहिँ कार्यक्रम भएको हुँदा दूर दराजमा रहेका दक्षिण वर्गहरू अब त्यसरी केही चाहिँ नबुझेका व्यक्तिहरूको लागि भने स्थानीय सरकारले खासै काम भएको जस्तो चाहिँ देखिँदैन। पहिलाको सरकार हेरी स्थानीय सरकारहरू ठिक छ, स्थानीय सरकार ठिक छ, तर नेताहरूले भोट माग्न जाँदा गरेको बाचाहरू व्यक्तिगत रूपमा हातेमालो गरी अगाडि बढ्छु भनेको बाचा चाहिँ व्यक्तिगत इच्छाहरू चाहिँ उनीहरूले पुरा गर्न सकेको छैन। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर।
खोटाङको हलेसी तुवाचुङ नगरपालिकामा खेलकुद मैदान बनाउने विषयमा विवाद। ऐतिहासिक होलेसुङ गढीलाई असर पुग्ने भन्दै निर्माण नगर्न दबाव। बैतडीको पाटन नगरपालिकामा निर्माण गरिएको हिरापुर मनोरञ्जन पार्कको भएन संरक्षण। स्थानीय नै पार्कको संरचना चोर्न र फुटाउन सक्रिय। लगानी जति बालुवामा पानी बम्दै। कपिलवस्तुको राजापानी सामुदायिक वनमा आकर्षण। वन क्षेत्र घुम्न आउने आन्तरिक पर्यटक बढे। वनभोज र प्रेमिल जोडीको रोजाइमा वन परे। नवलपुरको बौद्धिकाली गाउँपालिकामा पोल पुग्यो, पुगेन विद्युत। राष्ट्रिय प्रसारण लाइनमा नपुग्दा स्थानीय निराश। विद्युत बाल्न पाइन्छ कि भन्ने स्थानीयको आश। र सिन्धुलीको मरिण गाउँपालिकाद्वारा युवालाई सिप र प्राविधिक सहयोग। सिप सिकेर युवा कृषि र पशुपालनमा व्यस्त। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। कपिलवस्तुको एक सामुदायिक वनले 4 वर्ष अगाडि देखेको सपना साकार हुन थालेको छ। 2073 सालमा वन क्षेत्रलाई पर्यटनसँग जोड्ने पर्यावरण इको टुरिज्मको लक्ष्य राखेर कार्य योजना बनाई काम सुरु गरेको राजापानी सामुदायिक वन यति बेला स्थानीय पर्यटकको रोजाइ बन्न सफल भएको छ। रुख काटेर मात्र होइन, जोगाएर पनि आर्थिक सङ्कलन गर्न सकिन्छ भन्ने उदाहरण कपिलवस्तुको राजापानी सामुदायिक वनले देखाएको छ। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट। तपाईले देख्नु भएको दृश्य कपिलवस्तुको एक सामुदायिक वनको हो। 2055 सालमा हैसियत खस्किएको वन क्षेत्र भने यति बेला पार्कको रूपमा विकास भएको छ। वनलाई पर्यटनसँग जोडेर आर्थिक समृद्धिको परिकल्पना कोरेको 4 वर्ष पुगेको छ। अझै पनि संरचना निर्माणमा धेरै आर्थिक लगानी गर्नुपर्नेछ। तर अहिले भइरहेको कामले पनि यस क्षेत्र जिल्लावासी र नजिकका जिल्लाका पर्यटकको मन भने जित्न सफल भइसकेको छ। कपिलवस्तुको बाणगङ्गा नगरपालिका 3 मा रहेको राजापानी सामुदायिक वनले निर्माण गरेको पार्कमा यति बेला स्थानीय पर्यटक रमाउन थालेका छन्। घुम्न आउने, पिकनिक खाने, प्रेनिल जोडीको रमाइलो गर्ने थलोको रूपमा विकास हुन लागेको छ। व्यवस्थापन त ठिकै छ। पानीको व्यवस्थामा चाहिँ अलिकति पानीको लागि रिक्वेस्ट गर्नुपर्ने रहेछ। अनि टोयलेटहरूको पनि सरसफाइमा कमजोरीहरू देखिएको छ। अरू त रमाइलो छ, वातावरण बन्दै छ, सुरुवाती रहेछ, राम्रै लाग्यो। भर्खर बन्ने क्रममा रहेछ होइन। अब पूर्ण रूपले बनिसकेको रहेछ। तैपनि यो पार्कमा धेरै कुराहरू चाहिँ राम्रो गर्न लागेको, विकासशील रहेछ, विकासोन्मुख रहेछ। अब यसलाई अझै चाहिँ राम्रो बनाउनको लागि अलिकति यहाँ आउने चाहिँ ग्राहकहरूलाई अलिकति सुविधा दिनको लागि, जस्तो पिकनिक स्पोट्सहरूमा आउनेलाई यो यति हो भनेर पैसा काट्ने, तर त्यो सुविधा नदिने, त्यस्तो गर्नु भएन। त्यसलाई अलिकति सुधार गर्दै जानुभयो भने यो राजापानीको चाहिँ अलिकति भविष्य उज्जवल हुन्छ कि जस्तो मैले देख्छु। पार्कमा अहिले चोटपटक लागेका वन्यजन्तुको उद्धार गरी बाँदर, हरिण, नीलगाई, अजिङ्गर, खरायो लगायतका वन्यजन्तु राखिएका छन्। बालबालिकालाई घुम्नको लागि बाल उद्यान बन्दै गरेको छ। गौतम बुद्धका पिता शुद्धोधन र माता मायादेवीले पानी खानको लागि प्रयोग गर्ने मूलको राजापानी मूल समेत संरक्षण गरिएको छ। यसै वर्षदेखि पार्क प्रवेश गर्न शुल्क लगाइएको छ। विद्यार्थीलाई 10 र अन्यलाई 20 रुपैयाँ टिकट दर निर्धारण भएको छ।
अहिले मासिक 5,000 को हाराहारीमा पर्यटक घुम्न आउने गरेका छन्। राजापानी सामुदायिक वन उपभोक्ता समूह अन्तर्गत रहेको यो राजापानी पर्यटन क्षेत्र जसलाई चाहिँ हामीले व्यवस्थित रूपमा चाहिँ विकास गर्न खोजिरहेछौँ। यो राजापानी पर्यटन क्षेत्रको गुरुयोजना समेत निर्माण भएर अब हामी आगामी साधारण सभामा त्यो गुरुयोजना पास गरेर अगाडि लाने योजनामा छौँ। विशेष गरी गौतम बुद्धसँग सम्बन्धित यो ऐतिहासिक राजापानी मूल जसलाई हामीले गौतम बुद्धसँग जोडेर हेरेका छौँ र यसले चाहिँ समग्र कपिलवस्तुमा बाडङ्गा नगरपालिकाको मात्रै नभएर समग्र कपिलवस्तुको यो पर्यटकीय क्षेत्रलाई पनि एउटा पाइला चाहिँ थप्ने काम गर्छ भन्ने हामीले विश्वास लिएका छौँ। पार्कको विकासको लागि स्थानीय सरकारले केही मात्रामा सहयोग गरेको छ। नगरपालिका र वडाको तर्फबाट 40 लाख बढी रकम लगानी गरिएको छ। तर प्रदेश सरकार र सङ्घीय सरकारले भने यसको विकासको लागि चासो दिएको पाइँदैन। सामुदायिक वनको आम्दानी र नगरपालिकाको लगानीले सामान्य वन पर्यटकीय केन्द्रको रूपमा विकास हुँदै गएको छ। यो बाणगा नगरपालिका वार्ड नम्बर 3 अन्तर्गत राजापानीमा यो पर्यटकीय स्थल रहेको छ र यो वडाले यस पर्यटकीय स्थललाई वार्ड नम्बर 3 को मात्रै नभएर समग्र नगरकै एउटा पर्यटकीय स्थलको रूपमा चाहिँ यसलाई उत्थानको लागि चाहिँ वडा नगर र नगर अनि चाहिँ प्रदेशदेखि लिएर सङ्घीय उसम्म चाहिँ हामीले यसलाई एउटा जिल्लाकै प्रदेशकै नमुनाको रूपमा चाहिँ प्रत्येक स्थानमा चाहिँ लाने हाम्रो चाहिँ वडाको र नगरको चाहिँ स्थानीय सरकारको चाहिँ त्यो हाम्रो उद्देश्य रहेको छ। यसलाई अझ राम्रो बनाउने गरी डिजाइन तयार समेत गरिएको छ। डिजाइन अनुसार डिपिआर गर्ने तयारी समेत अगाडि बढाइएको छ। लुम्बिनी, तिलौराकोट, जगदीशपुर ताल घुम्न आउने पर्यटकका लागि अर्को नयाँ गन्तव्यको रूपमा यसलाई विकास गर्न सकिन्छ, जसका लागि प्रदेश सरकार र सङ्घीय सरकारको समेत योजना र सहयोगको खाँचो छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको एपिसोडमा हामीसँग पालिका टकमा हुनुहुन्छ अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेल। उहाँसँग पालिकाको बजेट, जनप्रतिनिधिको 4 वर्ष कार्यकालको समीक्षा र पालिकाले हालसम्म गरेका उदाहरणीय कामका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हार्दिक नमस्कार। हजुर, हामी सुरुवात गरौँ कुराकानीलाई। अधिकांश स्थानीय तहमा केन्द्र र प्रदेश सरकारबाट प्राप्त अनुदान रकम कसरी खर्च गर्ने भन्नेमा अन्यल देखिन्छ। मन्त्रालयको परिपत्र र कानुनी व्यवस्था मात्र यसका लागि अपुरो भएको अध्यक्षज्यू प्रश्न पारिदिनुहोस् न। विशेष गरेर सङ्घीय सरकार र प्रदेश सरकारबाट समपूरक विशेष अनुदान र विशेष गरेर यो राजस्व बाँडफाँड लगायतका बजेटहरू विनियोजन गर्दै गर्दा बजेटको एउटा सिलिङ आउने र त्यसलाई नीति कार्यक्रमहरू कार्यविधि ढिलो गरी आउने कारणले गर्दा कार्यान्वयनको पाटोमा अलिकति कमजोरी देखिन्छ र सङ्घीय सरकार र प्रदेश सरकार बीचको समन्वय नभएका कारण र साझा सूचीका ऐन कानुनहरू नबनाएका कारणले गर्दा स्थानीय तहलाई सङ्घीय सरकार र प्रदेश सरकारबाट जुन खालको हार्दिकतापूर्वक सहयोग गर्ने वातावरण बन्नु पर्थ्यो त्यो बन्न सकिरहेको अवस्था छैन अहिलेसम्म। अधिकांश स्थानीय तहमा सामाजिक सुरक्षा भत्ता वितरण प्रणालीमा पनि समस्या देखिन्छ। तपाईँ कार्यरत पालिकाको अवस्था चाहिँ कस्तो छ अध्यक्षज्यू? विशेष गरेर पछिल्लो समय हामीले सुरुवातको चरणमा के गर्यौँ भने हामीले 8वटा गाविसहरू मिलेर बनेको यो गाउँपालिकाका 8वटा वडामा वृद्ध भत्ता वितरण, विशेष गरेर सामाजिक सुरक्षा वितरण सँगसँगै हामीले एमबिबिएस डाक्टर लाने, औषधि समेत लाने र त्यसलाई एउटा क्याम्पेनको रूपमा उहाँहरूलाई घर दैलोमा पुर्याउने खालको अभियानको रूपमा हामीले कार्यक्रम गऱ्यौँ। पछिल्लो समय सङ्घीय सरकारको जुन पञ्जीकरण विभागको एउटा खालको निर्देशन भयो र ब्याङ्किङ प्रणाली मार्फत जाने भनिसकेपछि अहिले हामी सम्पूर्ण हाम्रा सेवाग्राहीहरूलाई ब्याङ्किङ प्रणालीबाट सामाजिक सुरक्षा भत्ता व्यवस्थापन गरेको कारणले गर्दा यसमा धेरै दुविधा हुनुपर्ने धेरै समस्या छैन। तर पनि के छ भने वृद्ध बुवा आमाहरूलाई ब्याङ्कसम्म जाने कुरालाई पनि कठिन भएको कारणले गर्दा हामीले कतिपय ठाउँमा ब्याङ्कहरूसँग समन्वय गरेर टाढाको दूरी रहेको ठाउँमा ब्याङ्कलाई पठाउनेसम्मको प्रबन्ध गरेका छौँ र त्यो कारणले गर्दा सामाजिक सुरक्षा भत्ता वितरण गर्ने प्रणालीलाई वैज्ञानिक ढङ्गबाट अगाडि बढाउन सफल भएको जस्तो देखिन्छ। भत्तासँगै जोडेर कुरा गर्न चाहे मैले अध्यक्षज्यू, पालिकाले कृषि लगायतका थुप्रै क्षेत्रमा अनुदान दिएको छ, तर यसको सही सदुपयोग भएको पाइँदैन। अनुदान र सहयोगको सदुपयोग भए नभएको विषयमा चाहिँ तपाईँहरू कसरी अनुगमन गर्नुहुन्छ?
विशेषतः के छ भने हामी कृषि पशु क्षेत्रलाई उद्यमशीलता विकाससँग जोडेर यहाँको आय आर्जन कसरी वृद्धि विकास गर्न सकिन्छ, ठुल्ठुला कल कारखानाहरू सञ्चालन गर्न नसके तापनि पशु व्यवसायलाई कसरी प्रबन्धन गर्ने र कृषिलाई कसरी व्यवस्थितीकरण गर्ने भन्ने हाम्रो एउटा खालको उद्देश्यका साथ हामी अगाडि बढ्यौँ। सुरुवातको चरणमा हामी जुन निर्वाचन लड्दै गर्दा 34 बुँदाको प्रतिज्ञा पत्र हामीले आम जनताका बीचमा अगाडि सारेका थियौँ र त्यो अनुरूप हाम्रो नीति कार्यक्रम र बजेट पनि हाम्रो मकसद अनुसारको अगाडि बढाएका कारणले गर्दा अहिले हाम्रो कृषिमा विशेष गरेर तपाईँलाई म बताउन चाहन्छु, नेपालको पहिलो गाउँपालिका हो जसले बाली विज्ञान डिप्लोमा पढ्नका लागि हामीले 3 वर्ष पढ्नका लागि 40 जना गाउँपालिका भित्रका विद्यार्थीहरूलाई पूर्ण छात्रवृत्तिमा अहिले अध्ययन गराइरहेका छौँ र सिटिबिटीको एग्रो फरेस्ट्री पोलिटेक्निकल इन्स्टिच्युटमा हामीले सम्झौता गरेर त्यहाँ क्लास हामीले खरिद गरेका छौँ र त्यो आधारमा हाम्रा कम्तीमा पनि 40 जना विद्यार्थीहरू बाली विज्ञानमा भोलिका दिनमा एउटा खालको प्राविधिक विधाको शिक्षा अव्यावहारिक हुने र हाम्रा शिक्षालयहरू साँच्चीकै बेरोजगार उत्पादन गर्ने कारखाना जस्तो बनेका कारणले 36 गाउँपालिकाभित्र रहेका आम बुवा आमा दाजुभाइ दिदीबहिनीलाई कृषिमा लानुभन्दा पूर्व उहाँहरूलाई प्राविधिक ज्ञानको आवश्यकता पर्छ। त्यसका लागि प्राविधिक शिक्षाको जरुरी छ भन्ने महसुस गरेर हामीले प्राविधिक शिक्षामा धेरै लगानी गरेका छौँ। त्यो आधारमा पनि अहिले हाम्रो कृषि पशुमा त्यो ढङ्गबाट अगाडि बढेका छौँ भने पशुपालनमा विशेष गरेर पशुधनलाई हामीले व्यवस्थित गर्ने क्रममा उन्नत जातका बैर जातिका बाख्राहरू उत्पादन गर्ने र एकल खालका जुन श्रीमान बेपत्ता भएका दिदीबहिनीहरूलाई हामीले त्यो उन्नत जातको बाख्राहरू दिने र त्यसबाट गाउँ टोलमा हामीले यहाँबाट उत्पादन गरेका बाख्राहरू छिमेकी स्थानीय तह छिमेकी जिल्लाहरूमा निर्यात गर्न सकिने सम्मको प्रबन्ध गरेका छौँ। यो कृषि स्वास्थ्यसँगै रोजगारीका अवसर पनि सृजनामा जोड दिनु भएको छ यहाँहरूले। रोजगारीका लागि प्रधानमन्त्री रोजगार कार्यक्रमको पैसा बाँड्ने मात्रै हो कि आफ्नै योजना पनि छन् तपाईँहरूका अध्यक्षज्यू? विशेष गरेर तपाईँले असाध्यै राम्रो विषय उठान गर्नुभयो। सङ्घीय सरकारको प्रधानमन्त्रीको नाम जोडेर आएको यो जुन प्रधानमन्त्री रोजगार कार्यक्रम छ यसलाई व्यावहारिक र वैज्ञानिक बनाउनु पर्छ भनेर हामीले सम्बन्धित मान्छेहरूसँग पनि छलफल गरेर संवाद गर्ने कोसिस गर्यौँ। अहिले पनि के भएको छ भने यसमा निर्माण सामग्री खरिद गर्न नदिएका कारणले गर्दा सबै ज्यालामा यो पैसा राखिएका कारणले गर्दा यसको जुन आशादित लाभ लिने गरी काम हुन सकेका छैनन्। जुन बाटो खोर्सानी खन्ने र फेरि एकपटक पानी आयो भने त्यसको नाम निशाना नरहने, खोइ गाई खोलाले बगाओ खोइ दुलो गाईले कुच्यो भने जस्तो खालको कार्यक्रम भएको छ र यसलाई सच्याउन जरुरी छ। सङ्घीय सरकारसँग हामी स्थानीय तहका 460 गाउँपालिका र स्थानीय तह अन्तर्गत रहेका 753 स्थानीय तह नगरपालिकाले समेत पनि यो विषयमा हामीले उठान गरेका छौँ र यसमा के भने ज्यालाको रूपमा दिने जुन बजेट छ त्यो बजेट कस्तो भएको छ भने त्यसमा निर्माण सामग्री सिमेन्ट बालुवा ढुङ्गा गिटी केही पनि राख्न नपाएका कारणले गर्दा सबै कोदालो लिएर हिँड्ने र काम गरे जस्तो गरेर जुन ज्याला पकाउने झाडी पकाउने खालको कार्यक्रम छ यो कार्यक्रमलाई परिवर्तन गर्नुपर्छ र यसलाई अलि वैज्ञानिक गराएर आशादित आम जनतालाई लाभ हुने खालको कतिपय कामहरू राम्रा पनि भएका छन्, गोरेटा बाटाहरू खन्ने कामहरू भएका छन्। तर सँगसँगै के भने दक्ष र अदक्ष मजदुरहरू ज्यामीहरू भएकोले ती अदक्ष ज्यामीहरूलाई कजाउँदै गर्दा त्यहाँ दक्ष ज्यामीलाई पनि राख्न सक्ने ठाउँ र निर्माण सामग्रीहरू पनि खरिद गर्ने प्रबन्ध सहितको कार्यविधि बन्न जरुरी छ। त्यो कार्यविधि बनेर सङ्घीय सरकारले त्यो खालको व्यवस्था र प्रबन्ध गरेर मात्र यो बजेटलाई कार्यान्वयनको पाटोमा लगियो भने हामीले वास्तवमा प्रधानमन्त्री रोजगार प्रधानमन्त्रीको नाम जोडेको कार्यक्रम यो आशादित लाभ हुन सक्छ। अध्यक्षज्यू, हामी अन्तिममा आइपुगेका छौँ। पालिकाको बजेट, यसको स्रोत, कार्यान्वयन र राजस्व लक्ष्यका विषयमा पनि अलिकति बताइदिनुहोस् न। विशेष गरेर हजुरले भने जस्तै वित्तीय प्रगतिको हिसाबले हेर्दै गर्दा 36 गाउँपालिका नमुनाको रूपमा अगाडि बढेको छ। भौतिक प्रगतिको दृष्टिकोणले हेर्ने भने हामीले धेरै हाम्रा योजनाहरूलाई ठेक्का प्रणाली त्यो पनि इबिट मार्फत गर्ने भएको कारणले गर्दा एउटा कार्यक्रमलाई 3 पटक 4 पटकसम्म रिटेन्डर गर्ने कार्यक्रमले गर्दा हाम्रो वित्तीय प्रगति अझ राम्रो, भौतिक प्रगति बढी राम्रो देखिन्छ भने वित्तीय प्रगतिमा पनि अब्बल दर्जाको रहेका छौँ। र अहिलेसम्मको गाउँपालिकाको अवस्थालाई हेर्दै गर्दा हामी आइसकेपछि शून्य बेरोजगार भएको गाउँपालिकाको रूपमा यसलाई चिनाउन पनि सफल भएका छौँ र नमुनाको रूपमा गाउँपालिकालाई 460 गाउँपालिकामा आफूले अब्बल कसरी बनाउन सकिन्छ त्यो ढङ्गबाट गाउँपालिकालाई लक्षित गरेर हामी बजेटहरू बनाएका छौँ र हाम्रो नीति कार्यक्रम त्यो आधारमा लक्षित वर्ग केन्द्रित छ भने नीतिसँग जोडेर बजेट बनाएका कारणले गर्दा कार्यान्वयनको पाटो साँच्चीकै अर्थ मन्त्रालयको बजेट महाशाखाले बनाउने बजेटभन्दा अब्बल दर्जाको बजेट बनाउनुपर्छ र त्यो ढङ्गबाट कार्यान्वयन गर्नुपर्छ र स्थानीय तहहरूले जुन खालले काम गर्न सकेनन्, क्षमता अभिवृद्धि हुन सकेर कानुन निर्माणमा अभाव देखियो भन्ने छ त्यसलाई साँच्चीकै ईटको जवाब पत्थरले दिने गरी काम गर्न सकिँदो रहेछ भन्ने कुरा 36 गाउँपालिका आफूलाई उदाहरणको रूपमा कोसे ढुङ्गा साबित गराएर अगाडि बढाउन सक्छ भन्ने ढङ्गका साथ हामी अगाडि बढेको अवस्थामा जानकारी गराउन चाहन्छु। हजुर, हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। खोटाङको हलेसी तुवाचुङ नगरपालिकामा खेलकुद मैदान बनाउने विषयमा विवाद। ऐतिहासिक होलेसुङ गढीलाई असर पुग्ने भन्दै निर्माण नगर्न दबाव। बैतडीको पाटन नगरपालिकामा निर्माण गरिएको हिरापुर मनोरञ्जन पार्कको भएन संरक्षण। स्थानीय नै पार्कको संरचना चोर्न र फुटाउन सक्रिय। लगानी जति बालुवामा पानी बम्दै। कपिलवस्तुको राजापानी सामुदायिक वनमा आकर्षण। वन क्षेत्र घुम्न आउने आन्तरिक पर्यटक बढे। वनभोज र प्रेमिल जोडीको रोजाइमा वन परे। नवलपुरको बौद्धिकाली गाउँपालिकामा पोल पुग्यो, पुगेन विद्युत। राष्ट्रिय प्रसारण लाइनमा नपुग्दा स्थानीय निराश। विद्युत बाल्न पाइन्छ कि भन्ने स्थानीयको आश। र सिन्धुलीको मरेण गाउँपालिकाद्वारा युवालाई सिप र प्राविधिक सहयोग। सिप सिकेर युवा कृषि र पशुपालनमा व्यस्त। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। गोर्खाको पालुङटार नगरपालिकाले वडा नम्बर 7 को कोलडाँडामा कुमाल समुदायको संग्रहालय बनाउन थाल्यो। संग्रहालयमा कुमाल समुदायको वेशभूषा र संस्कृति झल्कने परम्परागत सामान राखिने। काठमाडौँको कीर्तिपुर नगरपालिकाको आयोजनामा वडा नम्बर 9 मा गणेउले मल उत्पादन सम्बन्धी तालिम जारी। 23 असोजसम्म चल्ने तालिममा स्थानीयको सहभागिता। तनहुँको व्यास नगरपालिकाले बैरिनीमा जग्गा एकीकरण आयोजना सञ्चालन गर्ने। 260 रोपनी जग्गालाई एकीकृत गरी नयाँ मोडलको सहर बसाउने पालिकाको योजना। बैतडीको शिवनाथ गाउँपालिकाले 2 भदौदेखि विद्यालय पुनः सञ्चालन गर्ने। विद्यार्थीको उपस्थितिमा पठन पाठन सञ्चालन गर्ने पालिकाको निर्णय। बाँकेको कोहलपुर नगरपालिकाले 1 जना मेडिकल अधिकृत करारमा नियुक्त गर्ने। इच्छुकले 15 दिनभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने। गुल्मीको रेसुङ्गा नगरपालिकाको प्रशासकीय भवन चारी खोलामा तयार। नयाँ भवनमा कार्यालयको सरसामान सार्न पालिकाको सेवा 3 भदौसम्म बन्द हुने। काभ्रेको पाँचखाल नगरपालिकामा 32 साउनदेखि राष्ट्रिय परिचय पत्रका लागि विवरण सङ्कलन गर्न टोली खटिने। स्थानीयले आफ्नो ओडामा विवरण भर्न पालिकाले जारी गर्यो सूचना। धनुषाको शहीद नगर नगरपालिकाको एद्दुकुहा स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा इमर्जेन्सी सेवा सुरु। पालिकावासीले पाउने भए घर नजिकै स्वास्थ्य सेवा। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाले कोरोना रोकथामका लागि मास्क खोइ अभियान सुरु गर्यो। अभियानमा स्थानीय र सङ्घ संस्थाको साथ। धनकुटाको छतर जोरपाटी गाउँपालिकाले भूउपयोग नीतिका लागि सर्वेक्षण सुरु गर्यो। जथाभावी प्लटिङ र उत्खनन बन्द हुने।
देशका अधिकांश पालिकामा कोरोना विरुद्धको खोप अभियान जारी, खोप लगाउन नागरिकको उत्साहजनक सहभागिता। तनहुको घिरिङ गाउँपालिकाले 1 जना अपाङ्गता सहयोगी करारमा नियुक्त गर्ने, इच्छुकले 11 भदौभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने। 26 साउनमा प्रस्तुत गाउँपालिकाको बजेट पारित गर्न ताप्लेजुङको सिदिङबा गाउँपालिकाले 2 भदौमा गाउँसभा बैठक आह्वान गर्यो, नीति कार्यक्रम पनि पारित गरिने। सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाले एन्टिजेन परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएका स्थानीयलाई राहत उपलब्ध गराउने, कोरोना परीक्षणका लागि स्थानीयले ओडाको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुपर्ने। गोर्खाको शहीद लखन गाउँपालिका वडा नम्बर 7 ले एम्बुलेन्स सेवा सञ्चालनमा ल्यायो, गर्भवती ज्येष्ठ नागरिक र अपाङ्गता भएकालाई निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउने। कैलालीको धनगढी उपमहानगरपालिकाले सञ्चालनमा ल्याएको धनगढी पोलिटेक्निक इन्स्टिच्युटले डिप्लोमा तहमा विद्यार्थी भर्ना आवेदन खुला गर्यो, इन्स्टिच्युटमा 18 भदौसम्म आवेदन दिन सकिने। 5 थरको याङबरा गाउँपालिकाले किसानलाई अनुदानमा तरकारीको बिउ र मिनी किट वितरण गर्न थाल्यो, किसानले वडा कार्यालयमा सम्पर्क गर्नुपर्ने। काठमाडौँको चन्द्रगिरी नगरपालिका 3 नम्बर वडाले नयाँ कार्यालयबाट सेवा सुरु गर्यो, आयल निगमको डिपो नजिकै भवन तयार। काभ्रेको नवबुद्ध नगरपालिका वडा नम्बर 2 को कार्यालय भवन तयार, नयाँ भवनमा सरसामान सार्न 31 साउनमा वडा कार्यालयको सेवा बन्द हुने। र बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले स्वास्थ्य संस्थाबाट प्रदान गरिने सेवा सुविधालाई थप प्रभावकारी बनाउने, गत वर्षको स्वास्थ्य क्रियाकलापको पालिका स्तरीय समीक्षा सुरु। नवलपुरको पहाडी क्षेत्र मात्र जोडिएका 2 गाउँपालिका मध्येको एक हो बौद्धिकाली गाउँपालिका। सुगम जिल्ला भएर पनि यो पालिका दुर्गम छ। यहाँका स्थानीयले राष्ट्रिय प्रसारण लाइनबाट विद्युत अर्थात् बिजुली बत्ती बाल्ने सपना देखेका वर्षौं भइसक्यो, तर अझै विद्युत पुग्न सकेको छैन। यहाँका कतिपय वडामा विद्युत विस्तारका लागि विद्युतको पोल र तार पुगेको छ, तर विद्युत भने राष्ट्रिय प्रसारण लाइनमा जोडिन नपाउँदा पुग्न सकेको छैन, जसले गर्दा विद्युत बाल्न पाउने आशले उत्साहित भएका यहाँका बासिन्दा अहिले निराश हुन थालेका छन्। नवलपुरबाट पालिका खबरदाता रामकुमार श्रेष्ठको एक रिपोर्ट। नवलपुरको पहाडी क्षेत्रमा कतिपय गाउँमा सोलरबाट विद्युतको आपूर्ति गरिएको छ भने कति गाउँमा लघुजल विद्युतबाट त कतिपय गाउँ हावाबाट विद्युत निकालेर विद्युत आपूर्ति भइरहेको छ। यसरी सञ्चालन गरिएका ससाना आयोजनाबाट यहाँका बासिन्दाले टुकी बत्तीको सट्टा विद्युत बाल्न पाएका छन्, तर राष्ट्रिय प्रसारणको लाइनको विद्युत नपुग्दा टेलिभिजन हेर्नेदेखि धान कुट्ने मिल जस्ता साना उद्योग सञ्चालनको समस्या भने हल हुन सकेको छैन, जसले गर्दा नवलपुरका पहाडी क्षेत्रका बासिन्दा राष्ट्रिय प्रसारण लाइनको विद्युतको पर्खाइमा बसिरहेका छन्। तीमध्येको एउटा पालिका हो बौद्धिकाली गाउँपालिका। यहाँ अझै राष्ट्रिय प्रसारण लाइनको विद्युत पुग्न सकेको छैन, जसले गर्दा स्थानीयमा निराशा बढ्न थालेको छ। चुनावमा हामीले अब यतिसम्म बाल्छौँ भनेर जनतालाई आश्वासन दिएका थियौँ होइन, जो नहुँदाखेरि हामी धेरै निराश छौँ र हामीले जनतालाई ढाँटे जस्तो भएको छ है। हामीले ढाँटेको होइन, उयो अब ठेकेदार अब प्रदेश सरकारबाटै त नभएपछि यसको छिटो ताकेता होस् र छिटो बत्ती बोलोस् भन्न म चाहन्छु। बौद्धिकाली गाउँपालिकामा पहिलो चरणमा गाउँपालिकाको वडा नम्बर 3 र 4 मा राष्ट्रिय प्रसारण लाइनको विद्युत पुर्याउन विद्युतको पोल गाडियो, तार पनि टाङ्गियो, तर विद्युत भने पुगेन। विद्युतकै लागि विक्रमसम्म 2075 सालमा गण्डकी प्रदेश सरकार भौतिक पूर्वाधार मन्त्रालय मार्फत 1,82,15,397 रुपियाँ 40 पैसा बजेट विनियोजन भएको थियो। अहिले विद्युत प्राधिकरण गण्डकी सरकारको सम्बन्धित मन्त्रालयमा पटक पटक झकझकाउँदा पनि विद्युत प्रसारण विस्तार हुन सकेको छैन। हालसम्म कोरोना भाइरस पछाडि विभिन्न योजनाहरू सुचारू भइसक्दा समेत हाम्रो योजना अहिलेसम्म सुरु हुन सकेको छैन। यो खास गरी 2077 सालको असोजसम्ममा सम्पूर्ण बस्तीहरूमा बत्ती बालिसक्ने योजनाका साथ काम भएको थियो। कोभिड-19 को कहरको कारण रोकिएको काम अझै सुरु भएको छैन। बौद्धिकाली गाउँपालिका वडा नम्बर 3 र 4 गरी 2 वडाहरूमा राष्ट्रिय प्रसारण लाइनका पोलहरू करिब 5 किलोमिटरको दूरीमा 150 पोल गाडिएका छन्। यस्तै स्थानीय स्तरको करिब 15 किलोमिटर दूरीमा 400 वटा बिजुलीका पोल गाडिएको छ। बौद्धिकाली गाउँपालिका वडा नम्बर 3 र 4 मा उत्तरको तनहुबाट विद्युत तार जडान गरी काम थालिएको छ। बौद्धिकालीमा
राष्ट्रिय प्रसारण लाइन नपुग्दा विकास निर्माणले गति लिन नसक्नेदेखि लिएर गाउँमा उत्पादित कृषि उपजलाई शीत भण्डारण गर्न नपाउँदा सस्तोमा बेच्नुपर्ने समस्या हुने गरेको छ। बौद्धिकाली गाउँपालिकामा बिजुलीको पल आउँदैछ, ठेकापट्टा भइरहेछ र अस्ति पनि हामी डेलिगेसन गयो पोखरामा। अलिकति हाम्रो 5 प्रदेशबाट लान खोजिरहेको थियो। हामीले के हाम्रो बौद्धिकालीबाट बिचबाट त्यो मोटरको बाटो लाने भने हामीले अझै चाहिँ एउटा चाहिँ माग गरेर आजु हामी पोखरामा गएर कागमा गएर ल भन्छ त्यो कि पत्ता के नभएर त्यहाँ अलिकति रुकिरहेछ। के त जनतिर गाडी सकिएको छ, त्यहाँ 4 नम्बर गाडी रहेछ पोल त, तर अलिकति आउनु बाँकी छ, त्यहाँ भइरहेछ, बिस्तारै भइरहेछ। त्यहाँ के त राष्ट्रिय प्रशासन लाइन गयो भने त हाम्रो त्यहाँ तपाईँको कोल्ड स्टोर बनाउनु पाइयो। गाउँ गाउँमा बिजुलीका पोल ठड्याउँदा खुसी भएका स्थानीयलाई अहिले यही बिजुलीको पोलले गिज्याइरहेको छ। यसले गाउँका बासिन्दालाई मात्र गिज्याएको छैन, ओली सरकार उज्यालो अभियानलाई पनि जिस्काइरहेको छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। खोटाङको हलेसी तुवाचुङ नगरपालिकामा खेलकुद मैदान बनाउने विषयमा विवाद। ऐतिहासिक होलेसुङ गढीलाई असर पुग्ने भन्दै निर्माण नगर्न दबाब। बैतडीको पाटन नगरपालिकामा निर्माण गरिएको हिरापुर मनोरञ्जन पार्कको भएन संरक्षण। स्थानीय नै पार्कको संरचना चोर्न र फुटाउन सक्रिय। लगानी जति बालुवामा पानी बम्दै। कपिलवस्तुको राजापानी सामुदायिक वनमा आकर्षण। वन क्षेत्र घुम्न आउने आन्तरिक पर्यटक बढे। वनभोज र प्रेमिल जोडीको रोजाइमा वन परे। नवलपुरको बौद्धिकाली गाउँपालिकामा पोल पुगेन विद्युत। राष्ट्रिय प्रसारण लाइनमा नपुग्दा स्थानीय निराश। विद्युत बाल्न पाइन्छ कि भन्ने स्थानीयको आश। र सिन्धुलीको मरिन गाउँपालिकाद्वारा युवालाई सिप र प्राविधिक सहयोग। सिप सिकेर युवा कृषि र पशुपालनमा व्यस्त। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। यति बेला कोरोनाको संक्रमण दर पुनः बढ्दै गएको छ। कोरोना भाइरस फैलँदै जाँदा धेरै युवा वैदेशिक रोजगारीको यात्रा रोकिने त्रासमा छन् भने रोजगारीका लागि विदेशिएका युवालाई पनि कोरोनाका कारण रोजगारी गुमाउनु पर्ने हो कि भन्ने चिन्ताले सताउन थालेको छ। तर सिन्धुलीको मरेण गाउँपालिकाका युवालाई यति बेला कोरोनाको कारणले रोजगारी गुम्छ भन्ने कुनै डर छैन। घर परिवार सँगै बसेर कृषि व्यवसाय गर्दा उनीहरू दङ्ग छन्। युवालाई सिप र प्रविधिसँग जोड्ने हो भने युवा आफै रोजगारी सृजना गर्न सक्ने रहेछन् भन्ने उनीहरू उदाहरणका पात्र बनेका छन्। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। सिन्धुलीको मरिन गाउँपालिका 4 घर भएका सन्तबहादुर बल स्वदेशमा नै रोजगारी नपाएपछि घर व्यवहार चलाउन विदेश गए, तर त्यहाँ भने जस्तो काम र दाम दुवै कमाउन सकेनन्। विदेश जाँदाको ऋण तिर्न धौधौ भएकाले कष्टपूर्ण तरिकाले काम गरे। अहिले स्वदेश फर्केका उनी बाख्रा पालन व्यवसाय सुरु गरेर आम्दानी गरिरहेका छन्। हामी त्यसरी बिना हामीसँग सिप छैन, हामीसँग केही तालिम छैन, हामीसँग लेख पढाइ छैन, हामीसँग कुनै कामको कुनै सिप छैन भने हामी विदेश नजाउँ, नेपालमै बसौँ। हामी केही नेपालमै व्यवसाय गरेर के गरेर आफ्नो जीवन उपार्जन र आफ्नो जीविका उपार्जनको लागि हामी अगाडि बढौँ। सन्तबहादुर जस्तै कृष्णबहादुर माझीको हिजो बाँझो रहेको जमिन आज हराभरा भएको छ।
तरकारी उत्पादन भइरहेको छ भने साथमा कुखुरा पालन पनि गरिरहेका छन् उनीले। मरिन खोलामा माछा मारेर जीवन गुजारा गर्न जाल बुन्ने माझी समुदाय यति बेला व्यवसायको योजना बुन्दैछन्। व्यवसाय गर्न सके मनग्गे आम्दानी गर्न सकिने उनीहरूले बुझेका छन्। यो के अरे सास लघु उद्यम सहकारीमा चाहिँ समन्वय सहकारी नेपालबाट हामीलाई बिउ बालीहरू दिनुभएको छ अनि टोनेलाहरू दिनुभएको छ अनि त्यहाँबाट पम्पहरू पाइपहरू पनि दिनुभएको छ। यिनीहरू अब जे होस् यो आजकल हिउँदो महिनामा काम नभएको बेलामा भन्दा यो यसो गर्दाखेरि धान खेती मकै खेती भन्दा तरकारीबाट जे होस् फाइदै छ भन्नु पर्यो। सहकारी नेपाल नामक गैर सरकारी संस्थाले त्यस क्षेत्रका विपन्न समुदायलाई विभिन्न सिप प्रदान गरेको छ। अचार उत्पादन, बाँसजन्य सामग्री बनाउने, माछा पालन, क्रिस्टलको गहना बनाउने, दुना टपरी बनाउने, मौसमी तथा बेमौसमी तरकारी खेतीको सिप दिएको छ। यस्तै हाउस वायरिङ, सिलाइ कटाई, थाकलको टोपी, झोला बनाउने सिप प्रदान गरेपछि उद्यमीको सङ्ख्या थपिँदै गएको छ। ओडामा रहेका युवालाई स्वदेशमा नै रोजगारी सिर्जना गर्न वैदेशिक रोजगारीबाट आएका युवा हिजो आज आफै रोजगारीमा जोडिन थालेका छन्। पालिकाले दात्री निकायसँग समन्वय गरेर युवालाई आय आर्जनमा जोड्ने काम गरेको हो। अहिले ठ्याक्कै हाम्रो कार्यकाल 3-4 वर्षको पिरियडमा आइपुग्दाखेरि हामी ओडाभित्रका जुन खालको बेरोजगारी युवाहरू विगतमा चाहिँ विदेशमा पलायन भएका एकदम बढी मात्रामा छ। यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबले यही चाहिँ उद्यमी बन्नुपर्छ, व्यवसाय बन्नुपर्छ। त्यसको लागि हामी तपाईँहरूलाई चाहिँ गर्नुपर्ने सहयोग गरौँला भन्ने तरिकाले हामीले चाहिँ उहाँहरूलाई चाहिँ समन्वय गरिरहेको अवस्था छ। के हामीले गाउँपालिका मार्फत प्राप्त हुने अनुदानहरू चाहिँ वितरण गरेका छौँ। केही युवाहरूले चाहिँ सुचारू गरेको अवस्था छ। युवालाई सिप र प्रविधिसँग जोड्न सके स्वदेशमा नै रोजगारी सिर्जना गर्न सकिन्छ भने कृषि उपजको आयात समेत न्यूनीकरण गर्न सकिन्छ। त्यसैले स्थानीय सरकारले यसतर्फ पनि ध्यान दिने कि। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। खोटाङको हलेसी तुवाचुङ नगरपालिकामा खेलकुद मैदान बनाउने विषयमा विवाद। ऐतिहासिक होलेसुङ गढीलाई असर पुग्ने भन्दै निर्माण नगर्न दबाव। बैतडीको पाटन नगरपालिकामा निर्माण गरिएको हिरापुर मनोरञ्जन पार्कको भएन संरक्षण। स्थानीय नै पार्कको संरचना चोर्न र फुटाउन सक्रिय। लगानी जति बालुवामा पानी बम्दै। कपिलवस्तुको राजापानी सामुदायिक वनमा आकर्षण। वन क्षेत्र घुम्न आउने आन्तरिक पर्यटक बढे। वनभोज र प्रेमिल जोडीको रोजाइमा वन परे। नवलपुरको बौद्धिकाली गाउँपालिकामा पोल पुगेन विद्युत। राष्ट्रिय प्रसारण लाइनमा नपुग्दा स्थानीय निराश। विद्युत बाल्न पाइन्छ कि भन्ने स्थानीयको आश। र सिन्धुलीको मरिन गाउँपालिकाद्वारा युवालाई सिप र प्राविधिक सहयोग। सिप सिकेर युवा कृषि र पशुपालनमा व्यस्त। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com-बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।